पञ्चायत कालमा पटक पटक नेपालका प्रधानमन्त्री बनेका डाक्टर तुलसी गिरीको मंगलबार निधन भएको छ। कलेजोको क्यान्सरबाट पीडित डाक्टर गिरीको निधन बुढा नीलकण्ठमा रहेको आफ्नै निवासमा भएको हो। नेपालको राजनैतिक इतिहासमा उनको छवि राजतन्त्रका एक कट्टर समर्थकका रूपमा रहेको छ। यस भिडियोमा हामी तपाईँलाई डाक्टर तुलसी गिरीको राजनैतिक जीवनको बारेमा बताउनेछौँ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला। विक्रम सम्बत 1983 सिराहामा जन्मेका गिरीले आफ्नो राजनैतिक जीवनको यात्रा नेपाली काङ्ग्रेसबाट सुरु गरेका थिए। पश्चिम बङ्गालको सूरी विद्यासागर कलेजबाट मेडिकल शिक्षामा डिग्री हासिल गरेका उनले राजनीतिलाई नै आफ्नो करियर बनाए। 2015 सालको आम चुनावमा सिराहाबाट सांसद नियुक्त भएका उनी बिपी कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री बने। तर बिपीसँग राम्रो सम्बन्ध नभएका उनले पञ्चायती व्यवस्था सुरु भए लगत्तै पार्टी छोडेका थिए। त्यसपछि उनी राजा महेन्द्रले गठन गरेको सरकारमा मन्त्री परिषदको अध्यक्ष बन्न पुगे। राजाले प्रत्यक्ष शासन गरेको त्यो बेलामा मन्त्री परिषद अध्यक्षको हैसियत प्रधानमन्त्रीको सरह हुन्थ्यो। 35 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री बनेका उनी नेपालको इतिहासमा सबैभन्दा कम उमेरका प्रधानमन्त्री पद सम्हाल्ने राजनीतिज्ञ हुन्। त्यसपछि पुनः 2021 र 2032 उनी प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। कुनै बेला नेपाली काङ्ग्रेसको महामन्त्री रहेका डाक्टर गिरीमाथि राजा महेन्द्रको ठूलो भरोसा रहेको इतिहासकारहरू बताउँछन्। उनले पञ्चायत कालका अर्का प्रधानमन्त्री सूर्यबहादुर थापालाई बहुदलप्रति नरम भएको आरोप लगाउने गरेको बताइन्छ। पञ्चायतका कट्टर समर्थक उनी महेन्द्रको मृत्युपछि राजनीतिक रूपमा कमजोर बन्दै गए। अझ 2036 सालमा राजा वीरेन्द्रले जनमत संग्रह गर्ने घोषणा गरेपछि उनले राजाको निर्णयप्रति असहमति जनाउँदै नेपाल नै छोडेर श्रीलङ्कामा बसाई सरेका थिए। केही वर्ष श्रीलङ्कामा बसेका उनी त्यसपछि लामो समयसम्म भारतको बेङ्गलोरमा बसोबास गरे। तर पछि फेरि राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा नेपाल फर्कँदै उनी मन्त्री परिषदको उपाध्यक्षमा नियुक्त भए। राजनैतिक रूपमा जीवनभर राज संस्थाका पक्षधर रहेका उनले कालिम्पोङकी सुन्दरी साराहा योन्जनसँगको विवाहपछि इसाई धर्म अंगालेका थिए। ज्ञानेन्द्रको शासनकालमा डाक्टर गिरीको बहुदल र राजतन्त्र सँगै जान सक्दैनन् भन्ने भनाइले निकै चर्चा बटुलेको थियो। तर 62-63 को जनआन्दोलनपछि राजाले शासन सत्ता राजनैतिक दललाई सुम्पिएपछि डाक्टर गिरीको राजनैतिक जीवनको पनि अन्त्य हुन पुग्यो।